नमस्ते, सम्पूर्ण युपिएस भाषा परीक्षाको तयारी गरिराख्नुभएका विद्यार्थी साथीहरूलाई आजको भिडियोमा हामी युपिएस टपिक बुक अन्तर्गतको च्याप्टर 9 खुगुआ खाजो कि मेथमेङ येयो परिवारमा कतिजना हुनुहुन्छ यो पाठमा रहेको रिडिङ क्वेसनहरूको समाधान गर्नेछौँ। र योभन्दा पहिलेको भिडियोहरू यो पाठसँग सम्बन्धित अन्य लिसनिङहरू त्यसै गरी अहुई अनि मुनभवहरू अध्ययन गर्नु भएको छैन भने यसको सम्पूर्ण अन्य भिडियोहरू मैले यो भिडियोको मुनि डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला र नयाँ साथीहरूले सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छौँ। यहाँ 1 नम्बरदेखि 3 नम्बरमा दिएको छ, थाउम खुरिमुल फोगो मादनुन मुन्जाङ उल खोरु सिप्सियोको दिएको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। नम्बर 1 दिएको छ, यहाँ हामी चित्रमा परिवारमा 3 जनाको चित्र देख्न सक्छौँ र यसको अप्सनमा हेरौँ। नम्बर 1 दिएको छ, फोङसिङी मान्नायो भाइ बहिनीहरू धेरै छन्। अप्सन नम्बर 2 आबजीगा अप्सयो, आबजीगा अप्सयो बुवा हुनुहुन्न। अप्सन नम्बर 3 हालमनिगा इस्सयो हजुरआमा हुनुहुन्छ। र अप्सन नम्बर 4 खाजोगी सेमेन येयो परिवारमा 3 हुनुहुन्छ। यसको सबैभन्दा मिल्ने उत्तर हुन्छ 3 परिवारमा 3 हुनुहुन्छ, अप्सन नम्बर 4। र नम्बर 2 जाउँ अब, नम्बर 2 यता नुना भनेर दिएको छ र एउटा अग्लो केटीको चित्र देख्न सक्छौँ हामी। र यसको अप्सन नम्बर 1 दिएको छ, नुनागा खिगा खयो दिदी अग्लो हुनुहुन्छ। अप्सन नम्बर 2 नुना नुन होइसाए खायो दिदी कम्पनीमा जान्छिन्। अप्सन नम्बर 3 नुना नुन हानगुके सारायो दिदी कोरियामा बस्छिन्। र अप्सन नम्बर 4 नुना आगो यङी इस्सयो दिदी र दाई छन्। यसको पनि सबैभन्दा मिल्ने उत्तर अप्सन नम्बर 1 दिएको नुना नुन खिगा खयो अग्ली अग्लो मान्छेको अग्लो केटीको चित्र दिएको छ, त्यसैले अरू चाहिँ कुनै मिल्दैन। त्यस कारणले गर्दा यसको सबैभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर 1 दिएको नुना गा खिगा खयो। अब 3 जाउँ, 3 चाहिँ यदोङ सिंह बहिनीको चित्र दिएको छ, चिटिक्क कपाल सवाल मिलाएको छ, चिटिक्क देखिन्छ चित्रमा। र यसको अप्सनमा हेरौँ, अप्सन नम्बर 1 दिएको छ यदोङ सिंही अप्सयो, यदोङ सिंही अप्सयो बहिनी छैन। अप्सन नम्बर 2 यदोङ सिंही एप्पयो बहिनी सुन्दर छिन्। अप्सन नम्बर 3 यदोङ सिंही छिबी अप्सयो बहिनी घरमा छैन। र अप्सन नम्बर 4 यदोङ सिंही थुमेङ येयो बहिनी 2 हो भनेको छ, 2 छन् भनेको छ। र यसको सबैभन्दा मिल्ने उत्तर अप्सन नम्बर 1 दिएको यदोङ सिंही अप्सयो बहिनी छैन, सरी यदोङ सिंही यप्पयो बहिनी सुन्दर छिन्, अरू कुनै मिल्दैन। अप्सन नम्बर 1 यदोङ सिंही अप्सयो छैन, मिल्दैन। नम्बर 3 पनि यदोङ सिंही छिबी अप्सयो घरमा छैन, यो पनि मिलेन। र 4 पनि मिल्दैन, त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर 2 दिएको यदोङ सिंही एप्पयो बहिनी सुन्दर छिन्। अब अगाडि बढौँ, नम्बर 4-5 दिएको छ, फिनखाने थुरखाल खाजाङ आल्माजुन खसुल खोरु सिप्सियो खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। र नम्बर 4 दिएको छ गा र ना 2 कन्भर्सेसन दिएको छ र यो 2 कन्भर्सेसनलाई हामीले राम्रोसँग बुझेर यो दिएको अप्सनबाट चाहिँ सबैभन्दा मिल्ने उत्तर छान्नुपर्ने हुन्छ। गाले भन्छ यदोङ सिंही इस्सयो बहिनी छिन् भनेर सोधेको छ।
र नाले भन्छ आनियो डट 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 भनेको छ र अप्सन नम्बर एकमा एप्पयो सुन्दर छिन् अप्सन नम्बर दुईमा छाकायो सानी छिन् अप्सन नम्बर तिनमा अप्सयो छैनन् र अप्सन नम्बर चारमा इस्सयो छिन् र यसको सही उत्तर हुन्छ आनियो अप्सयो होइन छैनन् बहिनी छैन भन्नुको लागि आनियो अप्सयो भयो र अब पाँच नम्बरमा हेरौँ यहाँ पनि दुईजना गा र नाको दुईजना बिचको कन्भर्सेसन दिएको छ हामीले दुईजना कन्भर्सेसनलाई राम्रोसँग बुझेर यो खा यो अप्सनहरूबाट चाहिँ सबैभन्दा मिल्ने उत्तर छान्नुपर्ने हुन्छ र गाले भन्छ खाजो कि अधिए सारायो परिवार कहाँ बस्नुहुन्छ भनेर सोधेको छ र नाले भन्छ आबजी डडड अमनिनुन फिलिपिने सारायो बुवा डडड आमा फिलिपिनमा बस्नुहुन्छ भनेको छ र यसो यसको सबैभन्दा मिल्ने अप्सन कुन हुन्छ अप्सन नम्बर एकमा गा भनेको ले नम्बर दुईमा ए मा अप्सन नम्बर तिनमा एस बाट र अप्सन नम्बर चारमा हागो र अथवा सङ्घ भन्ने हुन्छ र आबजी गा बुवा ले आमा मिल्छ त मिल्दैन अप्सन नम्बर दुईमा आबजी ए अमनी बुवा मा आमा यो पनि मिल्दैन र अप्सन नम्बर तिनमा आबजी एस आबजी बाट अमनी यो पनि मिल्दैन अप्सन नम्बर चारमा दिएको छ हागो र आबजी हागो अमनी बुवा र आमा फिलिपिनमा बस्नुहुन्छ यसको सबैभन्दा मिल्ने उत्तर हुन्छ अप्सन नम्बर चारमा दिएको हागो र ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र कुनै नबुझेको कुराहरू छ भने कृपया मुनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी यस्तै यस्तै कोरियन भाषासँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ र फेरि हाम्रो भेट अर्को भिडियोमा हुने नै छ त्यति त्यतिन्जेलसम्मको लागि छुट्टिन्छौँ हवस् त धन्यवाद।